माननीय बाबुहरु हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेप्री.com म विजय थापा यहाँहरूलाई हामी अहिले सिधै नेपाल काठमाडौँ राजधानी रहन्छु र अहिले ताजा बहसको विषय कर सम्बन्धी र सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको सन्दर्भमा चर्चा परिचर्चाको विषय भएको छ र सरकार र न्यायालय सम्बन्धीमा पनि निकै कुराहरू तातेको भएको छ। यसै सन्दर्भमा यसै सेरोफेरोमा म नेपाल सर्वोच्च अदालतका अधिवक्ता र कर विज्ञ पनि कर सम्बन्धी विशेष विभिन्न कर्पोरेट भनेको संस्थासँग रहेका राजेश काफ्ले जसलाई हामी होइन उहाँको उहाँलाई थानेश्वर काफ्ले रूपमा पनि चिनिन्छ तर हामी उहाँलाई राजेश काफ्ले भन्छ। राजेश यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत गरे। नमस्ते विजयजी, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। तपाईँलाई कस्तो छ? म पनि सन्चै छु विजयजी। भनेपछि अहिले 10 अरबको त्यो पैसा कहाँ गयो भन्ने एउटा बजार तातेको छ। सीमा लिपु लेख र होइन लिपिया धुराको पनि ताकेको छ भने त फेरि अर्को थप्यो नि त। सर्वोच्च अदालतले कर असार 7 गते भित्रमा तिर्नु पर्ने भनिएको भनौँ न राजस्व विभागले होइन मूल्य अभिवृद्धि कर होइन विभागले भनेको अवस्थामा तपाईँको पहलमा होइन एउटा ठुलो एउटा जनतालाई राहत दिने कुरा ल्याउनु भयो। सबैभन्दा पहिले चाहिँ अलिक पृष्ठभूमि जाउँ त लकडाउन पूर्ण रूपमा खुलेको 30 दिनभित्र कर तिर्ने व्यवस्था मिलाउन सरकारलाई सर्वोच्चको आदेश भन्ने कुरामा अनि 28 तारिकमा जेठ 28 भयो 29मा त्यो निर्णय पनि गरौ अनि फेरि सरकारले पनि असन्तुष्ट भई यसको खारेज गरिपाऊ भन्ने कुरामा आए। राजेशजी एक हजुर विजयजी, यो के छ भने नेपालमा अहिले नेपाल सरकारले के छ भने अहिले असार जेठको 32 गते